चित्रका परे आमा तपाईको नाम भन्दिनु न दान कुमारी परे कहाँ नि तपाईको घर चाहिँ ग्याडी हो यो छाप्रो चाहिँ यो छाप्रो बस्नु भएको थियो कुरा हामी दुईटाको हो का उते भाइको र मेरो मेरो त्यहाँ सामान जति कोही लयो कोही ठक नि लानु भयो नि अब यसले पर्नु भएपछि ए यिनीहरूको त मेरो हो अनि त्यो नानीको अलिअलि निकालियो उस पनि रह्यो अरूको नभन्नु अरू अरूको भन्छ नि अरूको के थियो यहाँ के निकालियो हो त भन्नु पऱ्यो क्या मेरो त पुरै सामान छ क्या यहाँ फ्रिज लिएको लिएर छ त्यही फ्रिज बिस्तार लाने कपडा लिएर त्यो माथिको निकाल्यो तलको जम्मै छ माथिको सबै तलको तला उसको भन्नु पऱ्यो होइन आफै भन्दैन भन्नुपऱ्यो हो त आफ्नो नभन्ने अनि यहाँको सबभन्दा मन ल्याउनेको फ्रिज अनि लाउने कपडा र ओन्यो छ नि पुरै निकाल्नु रहेछ अनि यो निकाल्ने कार्यक्रम भएको छैन तर अस्ति गएर उजुरबाट आइसक्यो अरे हजुर अनि भोलि अनि आउँछ पर्सि आउँछ भनेको अहिले यहाँ अहिले आएको थियो दुईजना फोन आएको उहाँले फोन आन्दा फोन उठाइसकन्छ अनि अहिले मैले जिपरको फोन आन्दाखेरि पुलिस त्यहाँ आउन सक्दैनन् लिगान सके लिगाल्नु न नसके नलिगाल्नु भने जिपरकाले उहाँ बिजुको मोबाइल त हानेको मैले अनि नआउने कुरो भयो कि कसो को त्यसो भनेपछि मैले फोन गरिदिएँ मलाई जी छुट्टो भनेर काट्थेँ त्यो पुलिस अन्त कम पनि मन छैन बोल्न भनेपछि अनि दिजु या थप्प यहाँ बसेको अलिकति सक्थेँ किन डुल्ने सिन्नीमा आउँदै किन जाने भने मैले खाँ तपाईँको नाम भनिदिनु त्यो पहिरो कहिले गएको हो नि पहिरो अस्ति राति गएको त्यही 9 बजेदेखि बिहानैसम्म गएको 9 बजेदेखि बिहानैसम्म गएको बिहानमा गएको बिहानमा होइन रातिमा गएको बेलुका 9 बजेदेखि रातभरि गएर बिहान पनि गइराखेको अनि यो बाटो खसेको अहिलेको पहिरोले कि पहिल्यै हो पहिल्यै अलिक थोरै खसेको थियो भने अहिले त सबै धेरै नै खस्यो नि तपाईँको यता घरको अवस्था कस्तो छ घरको अवस्था त अब सबै चिरिएको छ पछाडिको भाग सबै खस्यो अब त्यही माथिको अलिकति मात्रै बाँकी छ त्यो पनि सबै जान्छ बस्ने जस्तो छैन व्यवस्था पनि भयो होइन सामानहरू अलिअलि झिक्यो अलिअलि लयो त्यही ओर्नी ओछ्याउनी झिक्यो अरू लयो अलिअलि झिक्यो अलिअलि कहाँ बस्नु भएको छ अहिले चाहिँ अहिले चाहिँ अब उता पुरानो गाउँतिर घर के अरे अरू सामान त सबै यहीँ छ हजुर के छ यता लान सक्ने अवस्था कतै छैन लान सक्ने त छैन मान्छे हिँड्ने मात्रै छ अब सामान त बोक्ने अवस्थै छैन भन्छ यहाँ कतिवटा घर हुनुहुन्थ्यो तपाईँहरू हामीहरू त बस्ने गरेको त हामी एक घर दुई घर तिन घर उताको भाइको अझसम्म अलिअलि छ अरू चाहिँ यो त 3 घर अनि यो त भत्किएको कहिले रहेछ भत्किएको नि त्यही राति अस्ति राति राति सुतिसकेपछि हो त्यही पनि बल्ल बल्ल ज्यान जोगाएर बाँचियो भन मैले ढोकाले च्याप्दै च्याप्दै नै निकालियो भत्किँदा भत्किँदै निक्लिएर बाँच्न सफल भइयो कि सबैजना सकुशल हजुर सबैजना सकुशल नै भयो हजुर चोटपटक त लाएन लाउन पाएन छिटै नै थाहा पाएर निक्लिहाल्यो क्या खोला बढेको लगभग कति बजेतिर घरबाट निक्लिनु भयो हामी त त्यही 9:30-10 बजे बाटै पहिरो जान सुरु गरेपछि निक्लिहाल्यो भागिहाल्यो चारैतिर जाने ठाउँै भएन त्यही प्रतीक्षालयमा बसिएर बाँचियो त्यही पनि प्रतीक्षालय नजानाले बाँच्यो हजुर डाँडो हुनाले प्रतीक्षालय पचायो भन्नु पर्यो पानी कति ठुलो परेको थियो त नि पानी त धेरै नै ठुलो परेको थियो नन स्टप पानी परेको परेको परै तपाईँको नाम भनिदिनु न मेरो नाम हर्कबहादुर नेपाली मेरो डुल्डो साथी के छ तपाईँको ठाउँमा के छ अवस्था अहिले नाजुकै छ पहिरो पुरै बाढी र पहिरो भइरहेको आएर अब जम्मै खेत पुरै दमदास बनाएको छ सर हाम्रो घर घर जोखिममा छन् कोही छ अब मानवीय क्षति कोही अब भैँसी पुरिएको छ सर घर घर यहाँ सिल्मीमा सिल्मीतिर पनि त्यस्तो पहिरो गयो हजुर सिल्मीमा डर लाग्दो छ मान्छेलाई क्षतिपूर्ति क्षति त केही भयो होइन मान्छे यो घर भएर दुई घरको फुत्के भन्नाले त्यहाँ के भयो भयो त्यहाँ पुरी पुरिएर कतिजना भन्दै स्पोट हो कस्तो अवस्थामा उद्धार गर्नुभयो निकालेको हो कस्तो ठाउँमा भेट्यो सब चाहिँ त्यो गाह्रोले गाह्रोले भत्किएको छ र गाह्रोले अट्किएको नि त
अरु के भएको छ क्षतिहरु चाहिँ बस्न मिल्ने अवस्था गाउँमा कस्तो छ बस्ने अवस्था छैन अब त बस्ने जम्मा उठ्न पर्छ सर तीन घर चाहिँ बस्नै नमिल्ने अवस्था भएर छोडे ह तिनीहरु अब आफन्त कहाँ शरण गरेर बसे ह अहिले बाहिर बाहिर बस्यो एउटा घर चाहिँ पुरा पुणा क्षति भएर त्यो पुरिया ह अब यस्तै अस्तव्यस्तै भयो ह अनि त्यहाँ भन्दा माथि जुन पहिरो सुरुमा गएको छ त्यो त्यो ठाउँ पनि एकदम दुईजनाको मृत्यु भएको छ अरे पशु चौपाए पशु त अब दुईवटा ब्याउने भैँसी मरे छवटा बाख्रा सशस्त्र हामी परे दुईवटा निकालेछ अब दुई तिनवटा त बेपत्तै भयो त्यहाँ चारवटा बाख्रा चाहिँ अझै निकाल्न बाँकी छ कति बजेको समयमा घरको गाह्रो भत्केको रहेछ तिन बजे तिन भन्नाले एघार बजेदेखि उता त्यही बाह्र एक बजेको भित्रमा पानी आएर माथि घरमाथिको गाह्रो माटोहरू गाह्रोले पहिरोभित्र छिरेको छ अनि यो देवीलामा यो यस्तो भएको चाहिँ कहिले हो नि यो योभन्दा पहिला एक महिना करिब एक महिना अगाडि भएको थियो अनि फेरि भयो पहिला यस्तै भएको थियो अहिले फेरि यस्तै भयो झन् अहिले कता पुगेर आम भयो हाम्रो यो त अम्बर हुन्छ धन्यवाद दसवेङ भर्खरै मात्र यस स्थानमा आइपुग्नको लागि हामीले 50 रुपियाँले 1 किलोमिटर भन्दा नि एकदम कम दूरीको यात्रा पार गरिसकेपछि हामी यस स्थानमा आइपुगेका छौँ र यस स्थानमा पनि माथिबाट ठुलो पहिरो खसेको छ दसवेङ सडक पुरै अवरुद्ध भएको छ यतापट्टि हाइड्रो पावर रहेको छ र यहाँ बिचमा उता पनि पहिरो खसेको र यता पनि पहिरो खसेको रहेछ र बिचमा अड्केको गाडीले चाहिँ पेट्रोल हालेर यति बेला वार पार गर्ने व्यवस्था गरिदिनु भएको छ वा ट्याक्सीमा जानु 50 रुपियाँमा लगिदिन्छ र दर्शकमान भाइ रिपोर्टिङ गर्दै थियौँ सेवा गर्नु नै ठुलो धर्म सम्झेर फेरि उतापट्टि थोरै सहयोगमा लागे र यो खोलाको तिर रहेको छ अब बिस्तारै दोबिल्लातर्फ हामी अगाडि बढ्नेछौँ आज दिनभरिको कठिन यात्रा तपाईँहरू माझ अनुभवहरू सेयर गर्ने कोसिस गरिरहेका छौँ र यतापट्टि खोलो रहेको छ दर्शकमान भाइ ठुलो खोलो बगेको छ उतापट्टि बेहाल भएको छ भने चाहिँ यो दलदलेर चाहिँ हिँड्दा पनि र हामी बेलुका पोखरा हाम्रो कार्यालयमा फर्कनु पर्ने अवस्था रहेको छ दसबिङ र अहिले हामी यो दृश्य देखाइरहेको छौँ तपाईँहरूलाई यो सडक पुरै अवरुद्ध भएको छ र अबको एक महिना लाग्ने सङ्केत देखिएको छ हेर्नु तपाईँहरू हेर्न सक्नुहुन्छ यो ओहो हिँड्दा पनि दबदबे कता गढिनी हो कि भने जस्तो सिरिङ सिरिङ भइरहेको छ मनमा डर उब्जिरहेको छ आफ्नै शरीर यसमा यो माटो अलिकति हिलो भएको हुनाले गढ्ने हो कि जस्तो हुन्छ यो त्यो तलपट्टिको हाइट लेभल पिचको लेभलभन्दा धेरै माथि हाइटको पहिरो आएको हुनाले दबदबे छ यो तलपट्टि पानी बगिरहेको छ र हिँडिरहँदा पनि कता खुट्टा गर्ने हो भने जस्तो अवस्था रहेको छ दसवटा हामी बिस्तारै तपाईँहरूलाई यो दृश्य देखाउने प्रयास गरिरहेका छौँ तपाईँहरूलाई पोखराको दृश्य छायाङ्कन गरिसके पश्चात हामी यति बेला पर्वतको यो पहिरोबाट दृश्य देखाउने प्रयासमा छौँ र यसरी यो ठुलो भिडबाट पहिरो खसेको छ तलपट्टि खुट्टामा पुरै दबदबे दबदबे छ दबदबे घचक घचक पुरा स्प्रिङ हाले जस्तो छ यार यस्तो यस्तो हाइट